नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म हुँ एसकेसी र साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नो घरको वाइफाईको स्पिड कति छ, कति स्पिडमा आफ्नो घरको वाइफाई चलिरहेको छ भन्ने कुरा चाहिँ कसरी चेक गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउने छु। र मेरो घरको वाइफाईको अहिले इन्टरनेट स्पिड कति छ म त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चेक गरेर देखाउने छु। मैले यहाँनिर देख्न सक्नुहुन्छ, RJ45 केबल लगाएर चाहिँ मैले अहिले नेटको एक्सेस लिइरहेको छु आफ्नो कम्प्युटरमा। र यो नेटको चाहिँ स्पिड कति छ त्यो कुरा चाहिँ चेक गरेर तपाईँहरूलाई देखाउने छु। र त्यसको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, एकदमै इजी छ। तपाईँले एउटा ब्राउजर ओपन गर्नुहोस्, जस्तो मैले यहाँनिर गुगल क्रोम खोलेर राखेको छु। र यो गुगल क्रोममा चाहिँ तपाईँले सिम्पली इन्टरनेट स्पिड टेस्ट, यहाँनिर इन्टरनेट स्पिड टेस्ट लेखेर चाहिँ तपाईँले सर्च गरिदिनु भयो भनेपछि, यसलाई इन्टर गरिदिनु भयो भनेपछि यहाँनिर चाहिँ वेबसाइटहरू आउँछ, देख्न सक्नुहुन्छ। फर्स्टमा fast.com आएको छ, म यो fast.com पनि खोल्छु। एउटा fast.com आएको छ फर्स्टमा, सेकेन्डमा स्पिड टेस्ट आएको छ, यो स्पिड टेस्ट, अनि त्यसपछि स्पिड चेक .org भनेर यहाँनिर आएको छ। म यो तिनवटा वेबसाइटलाई चाहिँ यहाँनिर अलग अलग ट्याबमा चाहिँ खोलेर राखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। र म यिनी अलग अलग ट्याबबाट चाहिँ म यहाँनिर इन्टरनेट स्पिड चाहिँ चेक गरेर तपाईँहरूलाई देखाउँछु कति कति देखाउँछ अप्रोक्सिमेटली। जस्तो यो इन्टरनेट स्पिड इज 50 MBPS, यहाँनिर देख्न सक्नुहुन्छ मेरो अहिलेको करेन्ट नेटको स्पिड चाहिँ 50 MBPS देखाएको छ। र यसले चाहिँ फर्स्टमा वेबसाइट खोल्ने बित्तिकै तुरुन्तै देखाइदिएको छ 50 MBPS भनेर। र त्यसपछि अर्को चाहिँ स्पिड टेस्ट भनेर, होइन, स्पिड टेस्ट .net। अब यसको लागि चाहिँ यहाँनिर गो गर्नुपर्छ, फर्स्टमा चाहिँ यस्तो देखाउँछ। तपाईँले यहाँनिर गोमा क्लिक गरिदिनु भयो भनेपछि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ सुबेक छुको नेट छ, होइन, यहाँनिर चाहिँ आइपिएस त दिएको छ, अनि काठमाडौँ यो कहाँबाट चाहिँ आयो भन्ने कुरा चाहिँ। र यहाँनिर चाहिँ तपाईँले गो गर्नुभयो भनेपछि यता माथितिर चाहिँ यसले चाहिँ इन्टरनेटको स्पिड चाहिँ ल्याएर देखाइदिन्छ तपाईँलाई। पिङ कति गरेको छ, पिङ 9 मिलिसेकेन्डमा गइरहेको छ, एकदमै पिङ, यसलाई लेटेन्सी पनि भन्छन्। र पिङ यहाँनिर देखेको छ, र यहाँनिर देख्न सक्नुहुन्छ यसको डाउनलोड स्पिड चाहिँ 47.83। र यसले चाहिँ 50 MBPS देखाएको थियो भने चाहिँ डाउनलोड स्पिड यसले चाहिँ कति देखाइदिएको छ भनेपछि 47 देखाइदिएको छ। र यहाँनिर अपलोड स्पिड निकाल्दैछ, अब अपलोड स्पिड पनि अलिकति धेरै हुन्छ डाउनलोड स्पिडको तुलनामा चाहिँ। र देख्न सक्नुहुन्छ 92.95 चाहिँ अपलोड स्पिड दिएको छ। र यहाँनिर चाहिँ यसरी चाहिँ यहाँनिर ल्याइदिएको छ तपाईँको चाहिँ इन्टरनेटको यहाँनिर रिजल्ट। र साथीहरू, अब अर्को यहाँनिर स्पिड टेस्ट छ, यो स्पिड टेस्ट पनि सेम त्यस्तै, अलिक तलतिर स्क्रोल गर्दै आउनुभयो भनेपछि क्लिक हियर टु बिगिन देखेको छ, यहाँनिर स्टार्ट टेस्टमा क्लिक गरिदिनु भयो भने चाहिँ यसले पनि तपाईँको लेटेन्सी 21.6 MS देखाएको छ। अलिकति यो फ्लक्चुएट भइरहन्छ यो तपाईँको पिङ चाहिँ। अनि डाउनलोड स्पिड चाहिँ अघि त्यसले कति देखाएको थियो, यसले चाहिँ यसले चाहिँ तपाईँको 47 देखाएको थियो भने चाहिँ यसले कति देखाउँछ 31। अब हेर्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ यसले चाहिँ 30 आसपासमा देखाएको छ। र अब यसको अपलोड स्पिड चाहिँ निकाल्दैछ कति निकाल्ने भनेर, यसरी चाहिँ तपाईँ चेक गर्न सक्नुहुन्छ, एउटा अन्दाज लगाउन सक्नुहुन्छ अहिले नेट कति फास्ट छ कि स्लो छ भनेर चाहिँ तपाईँले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो तिनवटा वेबसाइटको थ्रुबाट मैले चाहिँ प्रायः यही वेबसाइट चाहिँ स्पिड टेस्ट .net छ, यसैबाट चाहिँ मैले चेक गर्छु। यसको पिङ पनि कस्तो मजासँग देखाइदिन्छ, त्यहाँनिर अरू इन्फर्मेसन पनि ल्याइदिन्छ नेटवर्कको बारेमा चाहिँ। र आई होप तपाईँलाई पनि सजिलो भयो होला अब आफ्नो घरको वाइफाईको चाहिँ स्पिड चाहिँ टेस्ट गर्नको लागि चाहिँ। साथीहरू, यदि तपाईँले यो भिडियोबाट अलिकति पनि इन्फर्मेसन पाउनुभयो भने चाहिँ कृपया लाइक गर्नुहोला। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति, अर्को भिडियोमा भेट्नेछौँ। थ्याङ्क यू सो मच, गुड बाई।